संस्थाले एउटा त राम्रो काम त गर्नुभयो, समयमै सुरुवात गरेर। तर म यहाँ बसिरहँदा सहकारी अभियानको नेतृत्वमा रहेको हुँदा हाम्रो अभियान कता गइरहेछ भन्ने चिन्ता पनि लाग्यो। 10 जना प्रतिनिधि मध्ये छानेर आउनु भएको मान्छे हो यहाँ बसेको। यही मैले सुने, यही आएकै प्रतिनिधिले के भन्नुभयो भने यो प्रतिवेदन मैले पाएकै छैन भन्नुभयो। सहकारी विभागको निर्देशन चाहिँ यो प्रतिनिधि त्यो 10 जना छान्ने बेलामै दिने हो। अहिले देवेन्द्रजीले पनि राख्नु भएको छ। अनि हामीले हाम्रो संस्थामा सुशासन कसरी ल्याउने त? म त सुशासन कायम गराउनु पर्ने, मलाई त त्यो पदमा रहेको लेखा सुदृढीकरण समितिको केन्द्रीय स्तरको संयोजक। मैले केही कुरा थोरै भन्न खोजेँ, अरू धेरै कुरा भन्ने कुरा थियो, ती सबै कुरालाई स्केप गरिसकेँ मैले। तर पनि हामीले अब हाम्रो सहकारी अभियानलाई हामी किन यस्तो भयो त? मञ्च हेरेको म आउँदाखेरि चाहिँ खच्चाखच भरिएको थियो, म तलै बस्न खोजेको थिएँ, माथि नै बोलाउनु भयो। समयमा नआउनेलाई जहाँ बसेको छ त्यहीँ बस्न दिने हो। यो चाहिँ लागू गरौँ। अबदेखि चाहिँ समयमा नआउने अतिथिलाई यसरी मञ्च धेरै राख्ने पनि होइन। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के हो भने एउटा प्रिसाइडिङ अफिसर हुन्छ, अर्को चिफ गेस्ट हुन्छ, त्यहाँभन्दा अरू कोही पनि हुँदैन। हामी किन त्यो काम नगर्ने? अरू सबैलाई अगाडि राखिदिउँ, फर्स्ट रोमा राखिदिनु न अरू सबैलाई। अनि त्यसपछि हामीले आफै पनि अन्तर्राष्ट्रिय सहकारी अभ्यासका सुशासनका 3टा अनुशासन छन्, बाह्य अनुशासन, आन्तरिक अनुशासन र अनि त्यसपछि व्यक्तिगत अनुशासनका कुरा छन्। अब सदस्यहरूले व्यक्तिगत अनुशासन पालना भयो कि भएन? केमा कमजोर रह्यो त? हाम्रो संस्थाले हाम्रा सदस्यहरूलाई व्यक्तिगत अनुशासन किन सिकाउन सकेन? प्रतिनिधि भएर आउनु भएको छ, 10 जनाको प्रतिनिधित्व लिएर आउनु भएको छ यहाँ आएर। अब हाम्रो संस्था, यो संस्थाले गरेका सबै राम्रा काम छन्, केही छैन, त्यसमा केही पनि होइन। तर पनि छलफल किन भयो? छलफल हुने अवस्था कसरी आयो त खै? तर यो संस्थाको त 1 वर्षको कार्यक्रम बजेट पारित गर्दैछ, नीति बनाउँदैछ, त्यसमा सदस्यको सहभागिता रहेन भने त्यसले सुशासन कसरी कायम गर्न सक्ला? अनि हामीले हाम्रो संस्थालाई गुणस्तरीय कसरी बनाउन सकिएला? हामी यो सायद यो संस्था प्रवेशन कार्यक्रममा पनि सहभागी भएर यहाँ आएको संस्था हो। प्रवेशन कार्यक्रम भनेको सुशासन कायम गर्नको लागि हामीले चाहिँ अन्तर्राष्ट्रिय अभ्यास त्यसमा अगाडि बढाएका छौँ। त्यसले चाहिँ 85वटा इन्डिकेटर पार गर्नुपर्छ, त्यसमा चाहिँ हामीले ब्रान्ड प्राप्त गर्न। अब हाम्रो पहिलो इन्डिकेटरै हामीले साधारण सभालाई नै हामीले चाहिँ त्यसलाई सफलीकृत बनाउन सकिरहेको छैनौँ भने यी कुराहरूले गर्दाखेरि अब हामीले सुशासनलाई, हाम्रा सदस्यहरूको इमान्दारतालाई, हाम्रो संस्थाको पारदर्शितालाई कसरी व्यवस्थापन गर्ने, त्यसमा तपाईँहरूको मात्रै होइन हाम्रो पनि दोष छ हो। तपाईँहरूलाई यहाँ भएका यी सबै सदस्यहरूलाई बस्न नसक्ने वातावरण बनाउनेमा मेरो पनि हिस्सा होला। त्यो जिम्मेवारी मैले पनि लिनुपर्छ, किनभने यो कुराहरूलाई हामीले सिकाउन सकेन, हाम्रो सिकाइका कमजोरी रहे। ती कमजोरीहरूलाई अबका दिनमा हामीले चाहिँ भोलिका दिनमा कसरी साधारण सभा सञ्चालन गर्ने? साधारण सभा भनेको सदस्यहरूको सभा, आज त जम्मै सदस्यले बोल्ने हो, यहाँ भएका अतिथिहरूले बोल्न दिनु होइन। हामीले यहाँ भएका अतिथिहरूलाई बोल्न दिने भने तपाईँले तपाईँको संस्थाको स्थापना दिवस यो जहिले एकीकरण भयो त्यो दिनलाई स्थापना दिवस मनाउनुहोस्, त्यहाँ भएका अतिथिलाई बोल्न दिनुहोस्, के बोल्ने यो सम्मान पनि त्यही दिन राख्नुहोस्। यो साधारण सभामा राख्ने हो। साधारण सभामा चाहिँ जे छ संस्थाको वार्षिक प्रतिवेदनहरू, वार्षिक गतिविधिहरू, प्रगति के भयो, भोलिको कार्यक्रम के हो, सदस्यले कसरी त्यसमा भाग लिने, यो कुरा सदस्यलाई बुझाउनुपर्छ। भोलिदेखि त्यही अनुसारमा यहाँहरूले आफ्ना कार्यक्रमहरू अगाडि बनाउनु होला। सबै प्रकारका नेपालीहरूले मान्ने सबै प्रकारका चाडपर्व पर्वहरूको अवसरमा मेरो तर्फबाट नि यहाँहरू सबैलाई, सबै धर्मावलम्बी सबैलाई हार्दिक शुभकामना सहित मेरा भनाइ यहाँ गरे। धन्यवाद। जय सहकारी। लेखा सुदृढीकरण समितिका संयोजक श्री नवराज सापराज्यूलाई संस्थालाई निकै महत्त्वपूर्ण मार्ग निर्देशन प्राप्त भएको छ र यसै निर्देशनहरूलाई नै संस्थाले फलो गर्नेछ। यिनैलाई नै हामीले संस्थाको मार्गदर्शन मानेर आगामी दिनहरूमा यसरी नै कार्यक्रमहरू सञ्चालन गर्न संस्था गइरहनेछ। अब यसै क्रममा मैले अब हाम्रो कार्यक्रमको अन्ततिर नै आइरहेका छौँ। म यस सभा हालभन्दा बाहिर रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई कृपया सभा हालभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
किनभने हाम्रो कार्यक्रमहरू अन्ततिर आइरहेको छ र हाम्रा विशिष्ट अतिथि तथा प्रमुख अतिथिबाट सारगर्भित भनाइहरू सुन्नको लागि र हामीले प्राप्त हुने जुन भनाइहरू हुन् ती सुन्नको लागि सम्पूर्ण बाहिर यत्रतत्र छरिएर रहनुभएका हाम्रा आदरणीय सदस्य आमन्त्रण गर्न गइरहेको छु। श्री अरुण पीडित भण्डारीज्यू भरतपुर महानगरका प्रवक्ता तथा भरतपुर वार्ड नम्बर 10 का वार्ड अध्यक्षको समेत भूमिकामा हाल रहनुभएका श्री भण्डारीज्यू अरुण पीडित भण्डारीज्यूलाई म यहाँ आफ्ना सारगर्भित भनाइहरू प्रस्तुत गरिदिनको लागि आमन्त्रण गर्दछु। म इमान्दारीपूर्वक भन्छु किन ढिलो आए। यो सँगै मेरो 6वटा कार्यक्रम थियो, यो 6 नम्बरको थियो र अब एउटा कार्यक्रम छ 7औं नम्बरमा। यो प्राविधिक कारणले म ढिलो आएँ, यसको लागि म आयोजक साथीहरूसँग क्षमा पनि चाहन्छु। मैले भनेको पनि थिएँ विनोद खन्न सरलाई। त्यसैले हामी जसले समयको पालना गर्दैन, जसले समयमाथि उसलाई पनि कारबाही गर्नुपर्छ। जो आफू सम्मानित हुन्छ, सम्मानित भएर खाजा सादा ओढेर फ्रेम बोकेर बाहिर निस्किन्छ, उसलाई पनि सोच्नुपर्छ। आफू सम्मानित हुने हिँड्ने, अरू पनि सम्मानित भएको हेर्नु पर्यो। सम्मानित हुने भन्दा पनि साधारण सभाको मर्म भनेको यो 1 वर्षको अवधि, यो साधारण सभाले यानि यो नेतृत्वले के किसिमका रचनात्मक कामहरू गर्यो, हामी शेयर सदस्यहरूलाई लाभ हुने खालका कामहरू के गर्यो, हामीले दिएका गत साधारण सभामा दिएका सुझावहरू के कार्यान्वयन गर्यो भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैले अब हामी के गर्ने, हाम्रो समाज बडो पुरानो संस्कृतिबाट, पुरानो संस्कारबाट, पुरानो बानी व्यवहारबाट हामी जगडिएका छौँ। यो जालोलाई च्यात्न अलिक समय लाग्छ। जुन जालो च्यात्ने प्रयत्न हाम्रो वर्तमान यस साकोसका अध्यक्ष विनोद खन्न तिमिल सिन्हाजीले प्रयास गर्नुभएको छ। हि इज भेरी यङ, एनर्जेटिक एन्ड डाइनामिक। उहाँले आफूलाई त्यो किसिमले प्रस्तुत गर्नुभएको छ। बडो शक्तिलाई सञ्चय गरेर सबै जोड कोणहरूलाई मिलाएर संस्थालाई बनाउनु पर्छ भन्ने उहाँको आशय छ। मैले यसरी बुझेको छु। हामी जुन ढङ्गले साकोसहरू बुझेका छौँ, साकोसहरूलाई एकीकरण गर्ने अभियानमा हामी लागिरहेका छौँ। यहाँ धेरै अभियानकर्ताहरू हुनुहुन्छ, सानो सानो अभियानकर्ता। म पनि हिजो स्याउली बजार साकोस हुँदाखेरि म पनि केही समयसम्म 16-18वटा सहकारीका बैठकहरूमा सहभागी भएँ। भरतपुर साकोस कि अर्जुनजीले यहाँ भनेर जानुभएको छ, त्यहाँ बडो गजब छ त्यो साकोस। त्यो निर्वाचन हुने साकोस हो। धेरै सहकारीहरूमा निर्वाचन हुँदैन। अब मैले यहाँ त्यति भनिरहँदा यहाँले कुरा बुझिहाल्नु। साकोस सबैका लागि एक र एकका लागि सबै भन्ने, सहकारी भन्ने, सहकार्य गर्ने नीतिको आधारमा सहकारीहरू चलाउने, अनि त्यहाँभित्र कोट प्यान्ट फेरेर सल्लक गरेर राजनीतिक भक्काभक गर्ने। अनि यो त कसरी सहकारी हुनसक्छ? इम्पोसिबल, यो हुन सक्दैन। त्यसैले म आफू निर्वाचनमा रहेर त्यहाँ अचम्म खालको निर्वाचन पनि गराइन्छ। त्यसो हुनाले सहकारी भन्ने बित्तिकै हामीले सहकार्य, मिलेर जाने, अरूका सदस्यहरूका कुरा पनि सुन्ने, सदस्यले दिएको रचनात्मक सुझावलाई कार्यान्वयन गर्ने, यो सबै विषयहरूमा एका राख्नुपर्छ भन्ने मलाई लाग्दछ। अब मलाई एउटा सुझाव दिन मन लाग्छ। हुन त हामी धेरै नै व्यवस्थित भइसकेका छौँ। कोभिड लागेको छ, मैले मास्क लाएको छैन। हजुरहरूले मलाई गाली पनि गर्नुभयो। त्यो मात्रै होइन, कोभिड आएछ, मेरो श्रीमतीलाई कोभिड लाग्छ। कोभिड आएको छ, मेरो श्रीमतीलाई कोभिड लाग्छ। आज 20औं दिन हो, दोस्रो पटक जाँचियो, कोभिडै देखियो, पोजिटिभै देखियो। 3 मिटरको बाटोमा डाडुलो परियो भनेर दाल भात पनि बाँड्यो। तर मलाई कोभिड छैन, बुढीलाई कोभिड फेरि जोड्यो। आई मिन कोभिड अब फेरि जाँदाखेरि देखिन्छ भन्ने लाग्छ मलाई।
यो अब यसको काउन्टिङ हुँदो रहेछ। अहिले 32 छ त्यसको काउन्ट, मेरो मिसेसको काउन्टिङ भनेको त्यो नम्बरिङ 20 भन्दा माथि भयो भने सर्ने खालको, अलि माथि माथि जाँदाखेरि नसर्ने खालको, घुम्न नि मिल्ने, अब यसो मतलब घुलमिल पनि हुन मिल्ने। त्यसो भएको हुनाले यस्तो खालको कोभिड भएको अवस्थामा हामी दसैँ तिहारको त्यो सागमा पनि छौँ, प्रवेश गरिसकेका छौँ। यस अर्थमा म यहाँहरूसँग विनम्रताका साथ बाइ द कोर अफ हार्ट, हृदयको भित्री कुनाबाट यहाँसँग आग्रह गर्न चाहन्छु कि कोभिडलाई सामान्य नठान्नु होला। हुन त मलाई पनि कयौँचोटि लाग्यो होला, रेला गरेर वा पेलेर वा के हो त्यो इम्युनिटी पावर धेरै भएर अथवा नभएर के भएर जे भएर भए पनि मलाई पोजिटिभ देखिएन, अहिलेसम्म चलेकै छु। यो अर्थमा फेरि हामीले यसलाई कमजोर ठानेर यसलाई अलि हेलाहोचो नगर्दाखेरि बेस हुन्छ भन्ने मेरो राय छ। र मैले सारमा भन्न खोजेको कुरो साकोसको अध्यक्षज्यूलाई, हामी व्यवस्थापन गर्न सक्छौँ भने हामीले बाँकी रहेका हाम्रो साकोसका सदस्यहरूलाई भ्याक्सिनको व्यवस्था गरिदिनु हुन दसैँ तिहार पछि जे जतिले लगाइसक्नु भएको छ। यहाँ त कस्तो छ भने जो मान्छे बोल्दैन त्यसले लाउनै पाउँछ। यो खालको व्यवस्थापन मिलाउन सकिएमा धेरै राम्रो होला भन्ने मलाई लाग्छ। साकोसलाई नीति, विधि, प्रविधि र सुशासन यो चारवटा कुराले चलाउनु पर्छ। नीति, विधि, प्रविधि र सुशासन यो चार कुराबाट चलाउनु पर्छ र चलाउने प्रयत्न गर्नुभएको छ भन्ने मलाई महसुस भएको छ। शुभ भावहरू व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सफल रहोस्। यसले बन्द सत्रमा गर्ने नीति कार्यक्रम र योजनाले यो सहकारीलाई नयाँ उचाइमा पुर्याओस् र एउटा नमुना सहकारी बन्न सकोस्। म यो शुभकामना व्यक्त गर्न चाहन्छु यसको सफलताको लागि। तर यो हलमा आउँदा म 4 मिनट ढिलो भएको थिएँ। म पदमपुरमा एउटा कार्यक्रम थियो, त्यो सकेर आउँदा 4 मिनट ढिलो भयो र म अतिथिज्यूहरूलाई पनि र यहाँ सहभागी हुने सबैलाई यो दसैँमा आफन्तका टिको थाप्न गए र यो कार्यक्रममा नआउँ भन्छु मैले। मेरो अनुरोध छ सबैलाई, टिको थाप्न जाँदा बच्चाहरू हतार भयो, छिटो टिको लगाइदिनुहोस्, अर्को घर जानु छ भनेर हतार गरे जस्तै गरेर गयौँ भने मलाई लाग्छ यसको अर्थ हुन्न। मैले 4वटा कार्यक्रम हाते हो। आज 2टा कार्यक्रममा म सहभागी हो, 4वटा कार्यक्रम मैले हातेको। म समयमा पुग्न पर्छ भन्ने मानसिकता हो। त्यति हुँदा नि 4 मिनट ढिलो भएको थियो तपाईँहरूको आउँदा। म लास्टसम्म बसेँ र मैले अब हलतिर हेरेर जो मेरो प्रतिनिधि भएर आउनु भएको थियो यो साधारण सभामा, उहाँले मलाई भोलि यो बन्द सत्रबाट यो सहकारीले गरेका निर्णयहरू जानकारी गराउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने म यो सहकारीको सदस्य पनि हो, मेरो पनि प्रतिनिधि यो बन्द सत्रमा यो कार्यक्रममा सहभागी हुनुहुन्छ। को हो मलाई थाहा छैन, तर उहाँले मलाई भोलि हामीले यो निर्णय गऱ्यौँ भनेर त त्यो 9 जनालाई त जवाफ त 10 जनाले 100 बराबर, तपाईँहरू 10 जना आउनुभएको छ, तपाईँले जवाफ दिँदा को चाहिँ पर्नु भएको छ मेरो प्रतिनिधि, उहाँले मलाई त्यो जवाफ दिनुपर्छ। होइन भने बन्द सत्र सहकारीको लागि सबैभन्दा ठुलो चाड हो यो। हामी दसैँ 6 महिनादेखि दसैँको तयारी गर्छौँ। नवदुर्गा लासी त अब भव्य तयारी नै हुन्छ हाम्रो, हुँदैन भने यो सहकारीका शेयर सदस्यहरूको योभन्दा ठुलो चाड साधारण सभा वर्षमा एकचोटि हुन्छ। योभन्दा ठुलो चाड के हुन्छ? तपाईँले जम्मा गरेको पैसा सबै यसका पदाधिकारीहरूले भोलि सिद्ध्याइदिए, तपाईँहरू आएर सही गरेर जानुभएको छ। अब ड्याङ्गै निर्णय गरेर खर्च गरेर सिद्धियो भने कसलाई समाउनुहुन्छ तपाईँ? तपाईँहरू सबैले उपस्थितिमा सही गरेर हिँडिसक्नुभयो, निर्णयमा तपाईँहरू सबै सहभागी हुनुभयो। अनि भोलि पदाधिकारीले अध्यक्ष के गर्यो, उपाध्यक्षले के गर्यो, अथवा प्रबन्धक निर्देशक को हुनुहुन्छ कर्मचारीहरू उहाँले सिद्ध्यायो भनेर सुख पाइन्छ त? यही तालले सहकारी चल्छै चल्दैन होला त। हामीले त सही गरिसक्यौँ नि, अनि हामीले देखेकै छौँ सहकारीको रकम हिनाबिना गरेर सारा करोडौँ पैसा सिद्ध्याएका अहिले
10-12 जना मान्छे त समाएर सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाइरहेछ काठमाडौँमा। यहाँ पनि थुप्रै ठाउँमा त्यस्ता घटनाहरू घटिरहेका छन्। अनि हामीले थोपा आफ्नो रगत पसिनाबाट जम्मा गरेको पैसा ठिक किसिमले सदुपयोग भयो कि भएन, हामीले ठिक खालको योजना बनायौँ कि बनाएनौँ। हामी त आज यो सहकारीको 1 वर्षसम्म सञ्चालन गर्ने नीति योजना कार्यक्रम बनाउने ठाउँ हो यो। यहाँ त हामी बसेनौँ भने अनि अन्त कहाँ बस्छौँ होला त? अनि यसले के गरिरहेछ भन्ने कुरो के थाहा हुन्छ कसैलाई? सबै हामी सहभागी हुन पनि सक्दैनौँ, यति ठुलो सङ्ख्या छ। प्रदेश सरकारले आफ्नो ऐनमा बनाएको छ 1000 भन्दा माथि सेयर सदस्यहरू भयो भने त्यसले अब सबैलाई जम्मा गरेर होइन, त्यसलाई क्लस्टरमा जम्मा गर्ने र त्यहाँ साधारण सभा गर्दै त्यहाँबाट प्रतिनिधि छानेर ल्याएर गर्न सकिन्छ। हामीसँग झन्डै 5000 को वरिपरि पुग्न लागेको छ। हामीले 6-7 दिन लाएर यो काम सकेर यहाँ त चुनिएर आउनुभयो कि त्यहाँ नचुनिन पर्यो, त्यहाँ प्रतिशत म जान्छु भन्न परेन। जो आएर यहाँ छलफलमा भाग लिन्छ बस्छ उसलाई पठाउनु पर्यो यदि यो राम्रो गर्ने हो भने। मैले यसो हाजिर पनि हेरेँ, 13वटा बैठकमा 4वटा बैठकमा आउने अनि समिति बनाउने बेला मार हुने हो भने किन बस्नु पर्यो त समिति? मैले यो शब्द भन्ने अधिकार मलाई किन छ भने म यो सहकारीको सेयर सदस्य हो। त्यो भएको हुनाले मलाई त्यो अधिकार छ जस्तो लाग्छ। म प्रमुख अतिथि मात्रै होइन नि, प्रमुख अतिथि मात्रै भए मैले यो शब्द भन्ने अधिकार थिएन मलाई। भनिसकेपछि अघिल्लो वर्ष 3 अरब रुपियाँ अनुदान के अरे यो सफ्ट लोनको लागि छुट्या बागमती प्रदेश। अनि त्यसलाई परिचालन कसरी भयो भने वाणिज्य ब्याङ्क मार्फत, उद्योग धन्दातिर लगाउनलाई त्यो मार्फत, कृषि क्षेत्रतिर लगाउनलाई कृषि विकास ब्याङ्क मार्फत र साना किसान विकास कार्यालय मार्फत त्यो लोन प्रवाह गर्ने भन्ने खालको भयो। त्यहाँ पनि ब्याङ्क मार्फत भनिसकेपछि त त्यहाँ त फेरि उही पहिला अनुदान खाए जस्तै हुँदो रहेछ। त्यहाँ पनि पहुँच हुनेले पाउने, सामान्य मान्छेको पहुँचै पुग्दैन, ब्याङ्कमा लोनै लिन सक्दैन उनी। यो खालको स्थिति पनि आयो र हामी कहाँ त्यो गुनासो आइसकेपछि फेरि यो साल हामीले के बनायौँ भने अब यो तरिकाले जनताले यो सफ्ट लोनको उपयोग गर्न पाउँदैन, टाठा बाठाले मात्रै पाउने भए भनिसकेपछि हामीले के भन्यौँ, अब सहकारीहरू र राष्ट्रिय सहकारी ब्याङ्क मार्फत यी दुईटा संस्थालाई पनि यो सफ्ट लोनमा सहभागी गराउँ भनेर हामीले अहिले भनेको छ। कार्यान्वयन गर्ने नगर्ने कुरो मलाई थाहा छैन, तर हामीले यो कुरोलाई उठायौँ। राष्ट्रिय सहकारी ब्याङ्क र सहकारीहरू नै यी बचत तथा ऋण सहकारीहरू गाउँ गाउँमा छन्। कमसेकम उसले आफ्ना सेयर सदस्यहरूमा त विभेद नगर्ला नि त, अर्को त उपाय केही छैन। यो मार्फत लगानी गर त्यो सफ्ट लोन भनेर हामीले यो कुरालाई पनि अहिले उठाएका छौँ। त्यो भयो भने केही न केही सुविधा पाउँथे कि भन्ने खालको हो। अर्कोतिर तपाईँको यस्तो अधिवेशनहरूबाट त साधारण सभाबाट अझै के नीतिमा राम्रो बनाउँदा तपाईँहरू सहकारीका त भुक्तभोगी हुनुहुन्छ नि त। तपाईँहरूबाट ती खालका सुझावहरू आयो भने हामीलाई पनि त्यहाँ छलफल गर्न अलिअलि सजिलो हुन्थ्यो। म यी कुराहरू तपाईँहरूको बिचमा सेयर गरेँ र कमसेकम यसले जसरी एउटा गतिमा फड्को मारिरहेको छ, अहिले फेरि एउटा ठुलो सोचका साथ आफ्नै भवनमा तिहारको लक्ष्मीको पूजाको दिन उद्घाटन गर्ने गरी हामी तयारी गरिरहेका छौँ भन्नुभएको छ। सफलतातिर अगाडि बढोस्। हामीले थुप्रै सहकारीहरूमा देखा परेका नेगेटिभ चिजहरूलाई पनि हल गर्दै यसलाई अझ पोजिटिभ रूपमा, यसलाई नमुनाको रूपमा अरूले हेर्न आउँदा यो सहकारी एकचोटि हेर्न जाउँ न कसरी चल्याएर छ भन्ने बनाउनको लागि पनि तपाईँहरू अहोरात खट्नुहुनेछ र यो जो लक्ष्यका साथ सबै सेयर सदस्यहरूसँग जति सकिन्छ त्यति त्यहाँ सेयर राखेर त्यसलाई चलाउँ भनिरहनु भएको छ। त्यो पनि सफल रहोस्, म यी कुराहरू पनि राख्न चाहन्छु। र यो सँगै अब हाम्रो अगाडि विजय दशमी आयो त सुरु नै भयो। आज चौथो दिन होइगयो। शुभ दीपावली आउँदैछ, छठ पर्व आउँदैछ, नेपाल सम्मत आउँदैछ।
विजय दशमी भनिसकेपछि अनावश्यक भोज भतेर फजुल खर्च गर्ने एउटा कुरो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबै सहकारीका सेयर सदस्यहरू हुनुहुन्छ। तपाईँसँग 2 पैसा होला, तपाईँको घरको आडा बस्नेसँग 2 पैसा पनि छैन। दिनभरि श्रम गरेर उसले जीवनयापन गरिरहेको छ। तपाईँले राम्रोसँग दसैँ मान्दा त्यही आडा बस्नेलाई कुन अवस्था पर्छ होला, उसले त पचाउँछ, उसका बच्चाहरूलाई कस्तो मानसिकता पर्ला भन्ने कुरालाई पनि हामीले ख्याल गरौँ र यसलाई धेरै बोझिलो रूपमा होइन, भड्किलो रूपमा होइन, त्यो रूपमा मनाऊँ। अनावश्यक खानपिनमा खर्च नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। शुभ दीपावली पनि आइरहेको छ। तपाईँले देख्नु भएको छ ठाउँ ठाउँमा पुलिसले लाखौँ पैसा सहित थालमा बसेकालाई ती कौडा र तास सहित समाएको छ। त्यस्तो हाम्रो सहकारीका एकजना सदस्य पनि नपरोस्, म यही अनुरोध गर्न चाहन्छु। र सबै सेयर सदस्यहरू कमसेकम यो चितवन सामुदायिक सहकारीको सदस्य चाहिँ त त्यो फोटो भोलि पुलिसले सार्वजनिक गर्दा एउटा नै परेन है भनेर अलिकति गर्व गर्न पाइयोस्। यही रूपमा यी चाडबाडहरू हामी सबै सुस्वास्थ्य, दीर्घायु र उत्तर प्रगतिका साथ यिनलाई मनाऊँ। यिनै कुराहरू राख्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार। कार्यक्रमको बारेमा केही भनाइहरू राखिदिनु होला। म आज अगाडि बढाउने सोचेका थियौँ। अब खास गरी हामीबाटै चाहिँ केही कमजोरी रह्यो। हामी अतिथिज्यूहरूलाई, सहभागीहरूलाई केही भन्ने पक्षमा छैनौँ, किनभने हाम्रो सो अनुशासन र हामी आफैले प्रश्न गर्दा लागू गरियो, त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। र जहाँसम्म हाम्रो सहकारीको सवालमा जे कुराहरू साथीहरूबाट आएको छ, अरू धेरै कुराहरू उठ्छ, हामी छलफल गर्छौँ र अगाडि बढाउँछौँ। हामीले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूले जुन सुझाव राख्नुभएको छ, हामीले बर्खा परिसकेर कुरा राखेका छौँ। जस्तो मालपोत कार्यमा पुग्दाखेरि हामी अलग चढ्ने चाहिँ सक भयौँ। हाम्रो 50 लाख रुपियाँ ऋण लिने एकजना साथी जब मालपोत जानुभयो, जाँदाखेरि चाहिँ ब्याङ्क सरहको चाहिँ व्यवस्था हुने गरी हामीले धेरै पैसा तिर्न पनि आइसकेपछि हामीले हाम्रो छात्र सङ्गठन खास गरी पहिलोचोटि सम्पर्क गर्ने त हामीले यो जिल्ला सहकारी सङ्घमा हो, त्यहाँ गऱ्यौँ। अनि त्यसपछि यसको बारेमा लबिङ गरिदिनुपर्छ भनेर हामीले चाहिँ सहकारी अभियन्ताहरूलाई फोन गऱ्यौँ। धेरै ठाउँमा हामीले हार गुहार गरेका छौँ। मात्र यहाँ अहिले चाहिँ सेयर सचिवबाट आउने कुरा, जम्मै अध्यक्षबाट बोल्न त नसकिने कुरा, यताबाट आउने कुरा, र एउटा म अलिकति दुःखी पनि छु। म पुरा उत्साहित पनि हो। मलाई यो अहिलेको सारसभा, यो 7 दिनको चरणमा जुन सञ्चालन भइरहेछ, अलिअलि कता कता दुःख पनि लाग्छ। हिजो जस्तै हिजो अस्तितिर पनि हाम्रो चाहिँ सेयर सदस्यहरूलाई हामीले अफिसमा बोलायौँ अथवा चाहिँ कार्यक्रम स्थलमा बोलायौँ भेलाको निम्ति। छतमा कुलेर के पैसा तलै पैसा नबाँडेर भन्ने साथीहरू पनि फेला परेको देखाएको परेको दङ्गास परे। यो स्कुलिङ के छ? म भन्छु हामी 5वटा स्कुलिङबाट यहाँ आएका छौँ। प्रष्ट कुरा हामीले अलिकति हामीले हिजो जे स्कुलिङ थियो त्यो कुरामा जहाँको समस्या हो, प्लिज समीक्षा गरौँ त्यसलाई, होइन? समीक्षा गर्न जरुरी छ। आएर हाम्रो कुरा सुनिदिनुहोस् भनेर हामीले नाटकीय ढङ्गले के गर्यौँ? यो पैसा वितरण गर्नलाई कर्मचारीहरू भोका छन्, यसो खाना खान गएको छन्, खाना खाएर आएपछि अरू जानु होला भनेपछि मान्छे अलिकति सन्तोष मुटी भयो नि त, कन्यो कुरा दिन पाइने भयो नि त। सेयर सदस्यले आफै खोज्नु होला भन्दा हामी रोकी हामी सुनाउन प्रयत्न गरिरहेका छौँ। हामी एकदम योजनाबद्ध ढङ्गले सबै साथीहरूसँग हाम्रो सूचना पुगोस्, हामीले गर्न खोजेका कामहरू पुगोस्, किनभने धेरै मेहनत भएको छ, धेरै मेहनत परेको छ। अहिले हामी संरक्षित पुँजीकोषको समेत फिर्ता गर्दाखेरि चाहिँ कसैको 7.5 वा 8 को आसपासमा पनि केही साथीहरूको पुग्छ, केहीको त्योभन्दा तल पुग्ने हो। सहकारीमा सहकारी अभियन्तालाई अगाडि राखेर एउटा बहसको जरुरत छ भने म ठान्छु। त्यो के हो भने हामी मुनाफा खोज्ने हो, बोनस खोज्ने हो कि सेवा खोज्ने हो, प्रश्न हुन जरुरी छ। म आग्रह गर्न चाहन्छु, यदि साँच्चीकै सहकारीको मर्म हुँदैन भने म भन्छु बोनस 0 बनाउनुपर्छ। बोनस 0 बनाउनु पर्दछ। किन? मसँग तर्क छ, आउनुहोस् बहस गरौँ। साथीहरू जो हलमा हुनुहुन्छ आउनुहोस्। बोनस दिएर के यहाँ 100 रुपियाँ बोनस दिए, 100 रुपियाँ सेयर सदस्य भएको मान्छेलाई 20% बोनस दिएछ भनेर 20% दिएर तपाईँको एउटैले लगानी गर्ने सहकारीहरूको पछि लाग्ने हो कि वास्तविक सहकारी बन्ने हो? यदि हामी वास्तविक सहकारी बन्ने हो भने हामीले लिने ऋणको ब्याज पनि घटाइदिउँ, हामीले दिने बचतको ब्याज बढाइदिउँ, स्पेयर दरलाई 2% कायम गरिदिउँ, हाम्रो खर्च मात्रै चलाउँ। यो हो चाहिएको सहकारीमा। 50,000 रुपियाँ राखेर हामी बोनस खोज्ने हो कि सेवा खोज्ने हो? यहाँबाट के मलाई सधैँ ऋण नचाहिने, म 50,000 गर्दा भयङ्कर ठुलो मेरो बोनस त्यहाँ खोज्ने मात्रै हो? मेरो विचारमा के हो भने हामीले सेवा दिने हो। मलाई मर्का पर्दा, मैले घर बनाउँदा, मैले विवाह गर्दा
मेरा छोराछोरीको विवाह गर्दा, मेरा छोराछोरीलाई पढाउनु पर्दा, व्यवसाय सुरु गर्दा मैले ऋण लिनुपर्छ नि त। कर्को मर्को जसलाई पनि पर्छ नि त। बहस गरौँ है, योहरूले होइन हामीलाई त बोनस चाहिन्छ भन्छ भने प्लिज भन्नुहोस्। 6% स्पेयर दर भएपछि चाहिएको बोनस दिन तयार छौँ हामी अहिले पनि च्यालेन्ज गर्छौँ। भरतपुर नगरपालिकामा सबैभन्दा सस्तो रेन्ट दिने चाहिँ संस्था हुनुपर्छ भनेर हामीले 9.7 मा सबभन्दा बढीको लिने। अरू सहकारीहरूको हेर्नु भएको छ ऋण कति लिनु भएको छ उहाँहरूले 13.5-14% छ हाम्रा प्रतिस्पर्धीहरूको। हामीले सबभन्दा बढी महँगो भनेको 9.7 मा छौँ। हामीले सुविधा दिएका छौँ नि त। त्यो हेर्ने कि नहेर्ने? बोनस मात्रै खोज्दा हो कि हामीलाई बोनस चाहिएको छ भन्नुहुन्छ? यो सम्मानितहरूले भन्छ भने हामी रेडी। कति % चाहियो? स्पेयर दर बढाइन्छौँ हामीले। पैसा त त्यही त हो, यही सदस्य त हो जो ऋणी छ त्यसलाई थपिदिने हो। बचत गर्नेलाई चाहिँ के गरिदिने हो त भन्दा थपिदिने आएको पैसा चाहिँ बोनस दिने हो। के हो त? सहकारीमा बहसको जरुर छ। यही पैसा अहिलेको हुँदा नि हामीले 12 लाख समथिङ रुपियाँ हामीले चाहिँ अहिले कर बाबत तिरेका छौँ। यदि यो स्पेयर दर कम गरेको भएर यो बोनस दिने कुरातिर प्रवृत्तितिर साथीहरू नगइदिएको भए त्यो 12 लाख त यही टाउका मार बाँडिन्थ्यो नि त। हाम्रै ऋण साथीहरूले पाउनुहुन्थ्यो नि त। सरकारको कुरा आउँदा माननीय यही हुनुहुन्छ, एक्जिक्युटिभ हेडहरू यहाँ हुनुहुन्न। सहकारीलाई के गरेको छ सरकारले? म प्रश्न गर्न चाहन्छु। तपाईँहरू चाहिँ उल्टो यो सहकारी शिक्षा कमियो भन्ने मलाई लाग्छ। बोनस बोनस के को बोनस बोनस? सेवा चाहियो कि बोनस? प्रश्न हुनु जरुरी छ साथीहरू। मेरो विचारमा यदि हामीले साँच्चीकै राम्रो सहकारी शिक्षा गर्ने हो भने बोनसको पछि होइन, सेवाको पछि हो। कति स्पेयर दर छ हाम्रो खोज्नुहोस्। बचतलाई कति पैसा दिएको छ, ऋण कतिमा लगानी गरिएको छ खोजौँ। अझ यो घटाउँ, बचतलाई अरू बढी दिउँ, ऋण अझ कममा दिउँ भन्नुहोस् न। सारसभाले त्यो कुरा ल्याउनुपर्छ। बोनस 0 बनाउनुहोस् भन्नुहोस् त। सहकारी कहाँ पुग्छ? हाम्रो सेवा कहाँ पुग्छ? उदाहरणको लागि कसैले 10 लाख ऋण लिनुभयो, 2% ब्याज कम गरियो भने कति हुन्छ हजुर? 2000। त्यो भने कति % हुन आउँछ? हेर्नु पऱ्यो नि हामीले। त्यो 20,000 हुन्छ। त्यो 2000 10 लाखको त 20,000 हुन्छ। त्यो कति पैसा पर्न आउँछ? यसरी हेर्ने हो कि यो ढङ्गले बहस गर्ने हो कि? निष्कर्ष सुनाएको होइन है मैले। सेयर सदस्य साथीहरूसँग चाहिँ मैले जिज्ञासा मागेँ। वाट एभर टु ह्याभ सेयरको त चाहिँ मुनाफा आउने हो म्याम होइन। हामी सबैले 8 करोड 80 लाख रुपियाँ हाम्रो सेयर पुँजी छ। त्यही भएर त बहस गरौँ भनिरहेको छु। बसौँ सभामा हामी बसौँ। होइन यो बोनसै बढाउनुपर्छ भने हामी निष्कर्ष निकाल्छौँ भने स्पेयर दर बढाइन्छौँ। हामी बढाउँ, समीक्षा गरौँ, सेवा बढाउँ। सेवा नै ठिक हो भन्ने हो भने हामी स्पेयर दर कम गरिदिन्छौँ। हामीले यो ढङ्गले सोच्नु पर्दछ भन्ने मेरो आग्रह छ। यसो गर्दाखेरि हामीले अन्नेसरी करमा तिर्ने एक्सपेन्सेसहरू एकदम चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। अब एउटा दुःखको कुरा के छ भने अर्को यो 500 दिने भन्नुभएको छ नि, म यसमा पनि के छु 0 पक्षमा छु। आफ्नो सेयर मुनाफा आधारमा जति आउँछ स्वतः खातामा जाने विधि भएपछि त्यो 500 लागि 10 लाख किन दौडाउनु पर्यो? किन दौडाउनु पर्यो? साथीहरूबाट प्रश्न आउनुपर्छ भन्ने मेरो सोचाइ हो। अब डर के हो भने त्यही पैसाको लोभे खुर्र दौडाएर सहयोग गर्ने मान्छे यहाँ धेरै साथीहरू हुनुहुन्छ। अब पैसा दिएन भने त त्यही पनि नआउनु होला र चाहिँ गणतन्त्र सङ्ख्या नपुगेर साढे सबै नहोला भन्ने पिर पो भयो त्यहाँ त। यो पिर चाहिँ हो है। फेरि अब यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा नै बरु हामीले अहिले सोचेको सुझाव दिनुहोस्। यहाँ प्रमुख अतिथि विश्वासजी पनि हुनुहुन्छ, सहकारीको बारेमा चिन्तन गरियो। यहाँहरूको साह्रै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। हजुरहरूले दिएको जुन सुझाव छ त्यो भनेको संस्थाको पुँजी हो, हाम्रो एसेट हो। त्यसलाई हामीले अर्को सालको चाहिँ योजनामा, अहिले बनाउने योजनामा त्यसलाई इन्क्लुड गर्ने हो नि त। त्यस कारणले अर्को साल हामीले गर्न चाहेको क्लस्टर वाइज अब अफिसमा बोलाएर वा कुनै केन्द्रमा यहीँ बोलाएर होइन, हामी क्षेत्रगत ढङ्गले एक दिन चाहिँ प्रतिनिधि छनौटको निम्ति हामी कालिकामा, एक दिन प्रतिनिधि छनौटको निम्ति चाहिँ रत्नगरमा, एक दिन भरतपुर वार्ड नम्बर 8 मा, एक दिन 7 मा, एक दिन 9 मा, अब 10 मा बढी सदस्य हुन्छ भने 2 दिन 10 मा ठाउँ तोकेर कोही सञ्चालक साथीलाई झिँबार तोकेर त्यही नै एक किसिमको चाहिँ नि सारसभा सम्पन्न गरेर प्रतिनिधि ल्याउने खालको मोडालिटीमा जाने कुराको रिहर्सल गरे अवस्था हामीले रिहर्सलै गरेका छौँ। किन गरेका छौँ भन्दाखेरि सबै साथीहरूलाई हामी सञ्चालक साथीहरूको अध्यक्षतामा हामीले भेला सम्पन्न गरेका छौँ। हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर उहाँका चाहिँ पुरा अनुभवहरूलाई चाहिँ त्यहाँ सेयर सदस्यहरू सम्प्रेषण गर्ने चाहिँ एउटा हामीले प्लेटफर्म तयार गरेका छौँ। 12 वटा चाहिँ भेलाहरू सम्पन्न भएका छन्। त्यहाँबाट आएका साथीहरू पनि यो हलमा नबसिँदा साँच्चै म दुःखी छु। हाम्रो प्रमुख अतिथिहरूसँग मात्रै होइन, घर चाहिँ जुन जानुभयो त्यो चाहिँ 4600 जना मान्छेलाई बोलाएर गयो जस्तो चाहिँ मलाई फिल लाग्यो। त्यसमा चाहिँ हामीले प्लिज अब आउँदा हामीले सोच्नुपर्ने, हामीले चाहिँ त्यो प्रतिनिधि साथीहरू भर्नुको बेलामा हजुरले त्यो दिन टाइम म्यानेज गरेर सम्झाइ सक्नुहुन्न भनेर अलिक राम्रैसँग सोधेर मात्रै प्रतिनिधिमा चाहिँ चिन्ह लगाउने कुरामा तपाईँ हामी सबै यसमा जागर हुनुपर्दछ भन्ने मेरो आग्रह रहेको छ। अब एकीकरणको सवालमा भरतपुर जनसेवा यहाँ रेकर्ड पनि भएको हुनाले
यहाँ त हामी हलमा थोरै चाहिँ 150 मान्छे मात्रै छौँ, अहिले त्योभन्दा बढी छैनौँ प्रतिनिधि साथीहरूको रूपमा चाहिँ रहेको हुनाले। तर यो भिडियोबाट हाम्रो सबै कुराहरू गइरहेको हुनाले मैले के भन्न चाहन्छु भने सबै शेरसदस्य पुगोस्, भरतपुर जनसेवा शाखाको साथीहरू पनि पुगोस्। हामी एकीकरणको निम्ति पटक पटक प्लिज एकीकरण कार्यदलको बैठकमा त आइदिनुहोस्, छलफल गरौँ भन्दा पनि आउनु भएन। पुरा चिप्ला गरेर हुन्छ, हामीले त सबै मिलेर आएको भनेर हुन्छ, त्यहाँ पुग्नुपर्छ यो कुरा। अध्यक्षको हैसियतले, एकीकरण कार्यदलको संयोजकको हैसियतले ल अब त्यो भएन, कम्तीमा टेक्निकल समितिको मिटिङ त बस्ने हजुर भन्दा समेत पनि आउनु भएन। अब हामीले मात्रै नमस्कार गरेर एक हातले मात्रै ताली बज्छ कि हलले भनोस् बज्छ? हामी सुतेर बसेको होइन। तपाईँहरू प्रश्न हुनुहोस्, एकीकरण अभियानको निम्ति चितवनको 1 नम्बर सहकारी बनाउनु पर्दछ भन्ने इरादा र हाम्रो कमिटमेन्ट आज मात्रै होइन, हिजो मात्रै होइन, आज पनि छ र भोलि पनि हुनेछ। हामी बनाउन चाहन्छौँ। यहाँ एकचोटि अब अध्यक्ष भएपछि म सधैँ होल्ड गर्न चाहन्छु, मलाई धेरै गाह्रो छ। यति धेरै व्यस्तताको बिचमा चाहिँ पनि मैले टाइम म्यानेज गरिरहेको छु कि हजुरहरू सबैले क्याल्कुलेसन गर्नुभयो होला। 2 ठाउँको जागिर छ, मेरो सामाजिक दायित्वहरू छन्, पढाइको कुरा छ, धेरै कुरा छ। यो बिचमा पनि तपाईँ एकचोटि गएर गरिदिनु पऱ्यो भनेर केही सबै साथीहरूको चाहिँ आग्रह भइसकेपछि गत साल आएर लदनी भनेर मैले चाहिँ समातेको हो। म विश्राम लिन चाहन्छु। यो सम्मानित सभालाई म एकदम दिलबाट आग्रह गर्छु कि म भोलि मात्रै अब आजै मात्रै विश्राम गर्न मिल्छ भने नि विश्राम गर्न चाहने अवस्थामा छु, व्यक्तिगत तपाईँले भन्नु छ भने। तर सामाजिक दायित्वको हिसाबले एउटा जिम्मा लिइसकेपछि अलिकति देखिने एउटा चाहिँ नि इन्डिकेटरमा त पुर्याउनुपर्छ संस्थालाई भन्ने दिलचस्पीका साथ मात्रै चाहिँ सकि नसकि चाहिँ तपाईँको एउटा नभएको ऊर्जा पनि लिएर अगाडि बढाइरहेको अवस्था, मिलाएर बढाइरहेको अवस्था हो। र हाम्रो केही कर्मचारी साथीहरूको इफिसियन्सी पनि बढाउन जरुरी छ। ओपनली नै भन्छु म तपाईँहरूको बिचमा किन बढाउन जरुरी छ भन्दाखेरि चाहिँ एउटा स्कुलिङबाट आउनुभयो, 5 दिनका स्कुलिङहरूलाई क्यारिओभर गरेर ल्याउनु छ, त्यो सबै गर्नलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। म मेरा सञ्चालक साथीहरूको टिफिन त्यहाँबाट गर्न जरुरी छ भने ठान्दछु। 2 जना साथीहरूको बारेमा निकै क्वेसन उठ्यो, त्यो 4 दिन मात्रै आउने 6 दिन मात्रै आउने मान्छेलाई किन राख्या तपाईँहरूले भन्नुभयो। बिचरा भारती भट्टराई म्याम चाहिँ एकदम नियमित हुनुहुन्थ्यो, जहाँ भन्यो त्यहीँ बोलाउँदाखेरि आउने, जति बेला पनि टाइम दिने म्याडम हुनुहुन्थ्यो। उहाँ चाहिँ पुरानो संस्था हाम्रो मालिका सहकारीको तर्फबाट प्रतित्व गर्दै यो आउनुभएको हो। एकैचोटि बनाएन, हाम्रो अलिअलि मिल्या छैन। तपाईँहरूले बुझ्नुभयो होला, स्पिडको हिसाबमा हाम्रो सचिवले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, अहिले देख्नु भएको छ। अलिक छ्याटछुट गर्न सकिया भए तपाईँहरूले मनन गर्नुभयो होला नि, सरले गर्नुहोस् त भनिहाल्छ, एकदम राम्रो सबैलाई सम्मानित नगरी गर्नुभयो। तर एज पनि बिचरा 65 पुगिसकेको छ। त्यो शब्द प्रयोग गरेको म क्षमा चाहन्छु। अनुभवले फेरि हामी सबैलाई अलिक ताते बेला अलिकति यसो गर्ने कि भनेर उहाँले हामीलाई ट्याक्क लाइनमा ल्याउनुहुन्छ। अनुभवको सन्तुलन त छ, तर यस्तो कार्यक्रममा ट्याक्क छिटो गर्नलाई त अलिकति मिल्नुपर्ने हुन्छ नि त। त्यो केही भएर पनि अलि लामो भयो होला। मैले भन्न खोजेको भारती भट्टराईजीको चाहिँ 13 मा 6वटा मात्रै चाहिँ तपाईँको एटेन्डेन्स भयो। धेरै क्वेसन उठे, क्वेसन नउठाइनुहोस्, बिरामी भएको कारणले हो। अत्यन्त बढी बिरामी भएर आज सारा सभामा चाहिँ उहाँ एकदम आउन सक्नुहुन्न कि भन्दा भन्दै आइपुगिदिनु भयो। धेरै खुसी छौँ हामी। अब प्रश्न कविता थापा म्याम, उहाँ चाहिँ हाम्रो गतिशील तर्फबाट प्रतिनिधित्व गर्नुभएको थियो त्यति बेला, अथवा त्यो कीर्तिचन्द्र तर्फबाट प्रतिनिधित्व गर्नुभएको हो। र उहाँ म्यामको चाहिँ हिस्ट्री हेर्दाखेरि धेरै शेयर सदस्यहरू बनाउने, पहिला पनि सञ्चालनमा बस्ने लगायतको काम म्यामले गर्नुभएको छ। र भेट्न गयौँ हामी, यो 2 जना साथीहरू जो अलिक कम आउनु भएको थियो, हामी घरमै गएर भेटेर कुरा गरिसकेपछि अब हामीले चाहिँ संस्थाको चाहिँ कामको निम्ति हामीले पुरै टाइम दिन सक्छौँ, हामी त्यो तलमाथि हुँदैन भनेर कमिटमेन्ट जुन गर्नुभएको छ र उहाँको हिस्ट्री जुन छ त्यसले फेरि त्यो कुराको पुष्टि गर्छ। एकदम हम्बल हुनुहुन्छ उहाँहरू, एकदम चाहिँ तपाईँको हनेस्ट हुनुहुन्छ। संस्थाको चाहिँ महिला नेतृत्वको स्थापित गर्नलाई बडा अप्ठ्यारो पनि छ। यसो हेऱ्यो अनि त्यसपछि महिलालाई मान्छे नगर्ने हाम्रो चाहिँ सोसाइटी एउटा प्रवृत्ति पनि छ। त्यसलाई चिरेर उहाँले जुन काम गरिरहनु भएको छ त्यसप्रति हामी अहिले चाहिँ सन्तुष्ट छौँ र उहाँहरूको चाहिँ निरन्तरता र हामी अगाडि बढ्छौँ। अर्को सारासभा पनि यही भयो भने अनि त्यसपछि हामीले त्यति बेला समीक्षा गर्दछौँ नै। यो सम्मानित सारासभालाई चाहिँ अवगत गराउन चाहन्छु। अब जहाँसम्म यो हामीले प्रकाशित गऱ्यो भने यसले प्रेसर पर्छ। अब अहिले यो मात्रै होइन, अब उपसमितिदेखि लिएर अरू सबै समितिहरूमा राखेका साथीहरूको पनि एटेन्डेन्सलाई पारदर्शी गराउँदाखेरि सारासभामा त त्यहाँ आएर चाहिँ हामी के हुनु पऱ्यो, उत्तरदायी हुनु पऱ्यो नि त। त्यो कुरा प्रश्न आउँछ भनेरै त्यहाँ तोकेर राख्यो, छलफलको विषय यो बनोस् भनेर। त्यस कारणले अरू धेरै छलफल गरौँला, निरन्तर गरौँला। भोक पनि लागेको छ, औपचारिक रूपमा भोक खाने यो भोकलाई विश्राम गर्ने हामी विश्राम गर्ने कुरा पनि भएको छैन। म अब हजुरहरूलाई के आग्रह गर्छु भने हामी लगातार 4 घन्टाभन्दा बढी कहिले श्रवण शक्ति पनि हाम्रो हुँदैन। महत्त्वपूर्ण टाइम दिनुभएको छ, यत्रो समय बस्नुभएको साथीहरू छ, हामी अझै छलफल गर्नेछौँ। र हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत जे तपाईँहरूले चाहिँ टाइम दिएर हामीलाई महत्त्वपूर्ण रचनात्मक सुझाव दिनुभएको छ त्यसप्रति हामी अनुग्रहित छौँ। अत्यन्त चाहिँ हजुरहरूप्रति हामी आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ।